ले म यस नेपालको संविधानको धारा नौको उपधारा दुईसँग सम्बन्धित अनुसूची तिनलाई परिवर्तन गर्ने सम्बन्धी जुन विधेयक आएको छ त्यस सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट ता आफ्नो मत जाहेर गर्न चाहन्छु दुई सय चार वर्ष अगाडिदेखि नै नेपाल मात्रै होइन एसियाको यस एस उपमहाद्वीपमा आफ्नो राज्य विस्तार त्यति बेलाको युगमा राज्य विस्तार कहिले अगाडि बढ्ने कहिले खुम्चिने यस्तो हुँदै आएको थियो त्यसै क्रममा सन् अठार सय सोह्रसम्म आइपुग्दा नेपालले जितेको भूमि गुमाउनु पर्यो र त्यो पराजयपछि सुगौली सन्धि भयो र त्यो सुगौली सन्धिको धारा पाँचले नेपालले काली नदी पूर्वको पश्चिमको नदी सबै भूभाग त्याग्ने छन् भन्ने कुरा उल्लेख भयो अब काली नदीको भनेको कुन हो भन्ने नै मेजर विवादका कारण समय समयमा विभिन्न राजनीतिक दलहरूमा त्यसबारे बहस पनि हुने गरेको छ देशभित्र पनि बहस हुने गरेको छ वास्तवमा काली नदीलाई त्यहाँ बसेका स्थानीय समुदायहरू खास गरी भोटे समुदाय ब्यासी चौकाहरूले कुटी कुटियाङदी भन्ने गरेको छ कुटी याङदी भनेको कुटी भनेको ब्ल्याक याङदी भनेको नदी अर्थात् रिभर यस हिसाबले कुटी कुटियाङदी नै काली नदी हो अब त्यसको मुहान के हो भन्ने सन्दर्भमा लिम्पिया धुराको सिरानबाट बगेर आएको जुन नदी हो त्यो कुटियाङदी नै काली नदी हो त्यस हिसाबले अहिलेको सन्दर्भमा जुन अहिले विधेयक प्रस्तुत भएको छ यो विधेयकले सुगौली सन्धि अनुरूपको पराजयको पीडाको बावजुद पनि अहिले जुन आएको छ यो लामो समयदेखि विवादमा नेपालले चाहिँ सामना गर्नु पऱ्यो र यसलाई चाहिँ अहिले नेपाल, नेपाल सरकारको तर्फबाट जुन आएको छ यो विधेयकलाई समर्थन गर्नुपर्छ र म के भन्न चाहन्छु भने राष्ट्रियता भनेको दुई पक्ष छ आन्तरिक र बाह्य आन्तरिक राष्ट्रियताहरूलाई सबल गर्दै सबै जाति भाषा धर्म संस्कृतिका मानिसहरूलाई एकताबद्ध गर्दै बाह्य राष्ट्रियतालाई एकजुट बाह्य राष्ट्रियतालाई एक पनि बलियो बनाउन सक्नुपर्छ यस अर्थमा म के भन्न चाहन्छु भने राष्ट्रिय स्वाधीनता भू अखण्डता र सत्ताको विषयमा कसैसँग सौदाबाजी हुँदैन त्यसकारण हामीले यस सन्दर्भमा नेपालको संविधानमा पनि दुई सय चौहत्तर धारामा चाहिँ केही कुराहरू प्रदेशको सिमाना उल्लेख छ नेपालको सिमानासँग यो सम्बन्धित छैन माननीय श्री घनश्याम खतिवडा यस पछाडि माननीय श्री जिलुई कुमारी महतो सम्माननीय सभामुख महोदय हामी नेपालको संविधानको दोस्रो संशोधन प्रस्तावमाथि छलफल गरिरहेका छौँ म नेपाल, नेपाल सरकारको तर्फबाट कानुन मन्त्रीज्यूले टेबुल गर्नुभएको नेपालको संविधानको धारा नौको उपधारा दुईसँग सम्बन्धित अनुसूची नेपालको निशाना छाप संशोधनको प्रस्तावलाई पूर्ण रूपमा समर्थन गर्न चाहन्छु र सर्वप्रथम त म नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री जसको नेतृत्वमा यो एउटा अत्यन्तै राष्ट्रिय भावनाले ओतप्रोत भएको निर्णय भएको छ सम्माननीय प्रधानमन्त्री र सम्माननीय प्रधानमन्त्रीज्यूको क्याबिनेटका सम्पूर्ण मन्त्रीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र प्रतिपक्ष सत्तापक्ष यहाँ केही नभनिकन हामी नेपालको राष्ट्रियताका लागि र रा नेपालको सिमानाको सवालमा एक ठाउँमा उभिएका छौँ यसका प्रति यो सदन सम्पूर्ण एक भएकोमा म अत्यन्तै हर्ष व्यक्त व्यक्त गर्दै सरकार प्रमुख प्रतिपक्ष सम्पूर्ण प्रतिपक्ष र सदनलाई हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु सभामुख महोदय आज कालापानी लिपुलेक र लिम्पियाधुराको विषय हिजोदेखि नै छलफल भएको विषय हो हिजोदेखि नै उठ्दै आएको विषय हो तर अहिलेको सरकारले आफ्नो नक्सा संशोधन गरेर यो नेपाल हो भनेर जुन ढङ्गले दृढतापूर्वक उभिएको छ यसले सुगौली सन्धितिर एकपटक हामीलाई फर्काउँछ अघि बोल्ने वक्ता मान्यजीहरूको कुरालाई मेरो समर्थन छ हामी कहिल्यै पराधीन भएनौँ हामी कहिल्यै पराधीन भएनौँ तर हामीलाई अहिले भारतले महाकाली नदीको परिभाषामा जुन ढङ्गले गोल मोटोल भारतका केही उच्च पदस्थ नेताहरूले अभिव्यक्ति दिइरहनु भएको छ त्यसले नेपाली मन दुखाएको छ हामी यदि भारतले अठार सय सोह्र चार मार्चको सुगौली सन्धिलाई मान्दैन भने इन्डियालाई राम्रो थाहा हुनुपर्छ हाम्रो सिमाना पश्चिममा काङ्गडा हो पूर्वमा तिस्टा हो त्यहाँसम्म नेपालले जानुपर्ने हुनसक्छ तसर्थ हामी मेरो देशको सिमाना फेरि यो कुरालाई भारतले सहज र यो हामीले नक्सा संशोधन गरेर संविधानमा ल्याएपछि छ र हामीले कालापानी लिम्पियाधुरा र लिपुलेकलाई नेपालको नक्साभित्र राखेर रा त्यो हाम्रो भूमि यसै भनेका होइनौँ कागजी प्रमाणहरू सबुतहरू र यो संसदको सिङ्गो टिमले एक भएर त्यो जमिनमाथि हाम्रो आफ्नो परिचय देखाएका छौँ तसर्थ यो संविधान संशोधनको प्रस्तावलाई हार्दिकतापूर्ण समर्थन गर्दै म सम्माननीय केपी ओलीले आफ्नो क्याबिनेटबाट जुन साहस गर्नुभयो उहाँलाई हार्दिक हार्दिक आभार र धन्यवाद दिन चाहन्छु र नेपालको इतिहासलाई यसै गरी हामीले थामेर अगाडि लानुपर्छ भन्ने कुरा समेत राख्न चाहन्छु धन्यवाद यस पछाडि माननीय श्री नरबहादुर दामी सम्माननीय सभामुख महोदय नेपालको भूमि फिर्ता गर्ने उद्देश्यका साथ संविधानको जुन संशोधन आएको छ र यो संविधान संशोधनप्रति पूर्ण समर्थन र यो संविधान संशोधन गर्नको लागि नेपालको भूमि प्राप्त गर्नको लागि नेपाली जनताले गरेको पूर्ण समर्थन र नेपाली जनताको प्रति प्रतिनिधिमूलक संस्था सार्वभौम संस्था यो संसद यो गरिमामाय संसद यो संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू र रा मान्य सदस्यज्यूहरू जो सबैले समर्थन गरिराख्नु भएको छ उहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु यसै गरी वर्तमान सरकार र सरकारको नेतृत्व एउटा स्टेटमेन्सिप खास गरी मुलुकको राष्ट्रियता मुलुकको सार्वौमसत्ता र भौगोलिक अखण्डता रक्षाको लागि जुन कदम अगाडि बढाउनु भएको छ यसप्रति हामी सम्पूर्ण नेपाली जनता र मूलत मैले प्रतिनिधित्व गर्ने सिन्धुपाल्चोक जिल्लाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसै गरी भारतीय जनता र भारतका केही मिडियाहरू र भारतका केही लेखकहरू जो नेपाली जनताको प्रयासमा समर्थन गरिरहेका छन् नेपाली जनताको सार्वभौमताको बारेमा समर्थन गर्छन् र नेपाली जनताको शान्तिपूर्वक बस्न चाहने प्रवृत्तिको रक्षा गर्छन् त्यसको पक्षमा बोलिरहेका छन् उहाँहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसो भनिरहँदाखेरि आज हामी वास्तवमा हामी जति नक्साको कुरा गरिरहेका छौँ अघि केही मान्य सदस्यज्यूहरूले संविधानका अरू कतिपय धाराहरूको बारेमा आकर्षित हुने र नहुने कुराको बारेमा पनि हामीले यहाँ बहस गऱ्यौँ र खास यो सार्वभौम संसद नेपाली जनताको प्रतिनिधि हो त्यसो भएको कारणले हामीले यो अनुसूची संशोधन गर्दै सँगै वास्तवमा संविधानको धारा दुई सय उनासी आकर्षित हुनसक्छ किनभने हामी उनासीमा दुई सय उनासीमा संविधानलाई हामीले अनुमोदन सम्मिलन स्वीकृति र समर्थन मात्र गर्न सक्छ संविधानले हामीलाई त्यति मात्र राइट दिएको छ कुनै पनि सन्धि सम्झौताको तर ती सन्धि सम्झौताहरू खारेजी निलम्बन पनि गर्ने राइट्स यो संसदले प्राप्त गर्नुपर्छ र संविधानमा त्यो संशोधन गरेर जान सक्यौँ भने कुनै पनि बेला यो संसदभित्र बहस हुन सक्छौँ त्यो अठार सय सोह्रको सुगौली सन्धि उन् उन्नाइस सय पचासका सन्धिहरू र अरू पनि असमान सन्धिहरूको विषयमा यहाँ छलफल गरेर त्यसलाई निलम्बन र खारेजी गर्दै अनि त्यस पछाडि संविधानको भाग एकको धारा चारको उपधारा दुई नम्बर बुँदा उपधारा दुईमा हामीले खास गरी संविधान जारी हुँदाको बखतको जमिन र त्यस पछाडि प्राप्त हुने जमिन भनेर जहाँ व्याख्या गरेका छौँ अरू पनि थुप्रै जमिनहरू नेपालको चाहिँ दाबी छ भन्ने कुरालाई हामीले इङ्गित गर्न सक्छौँ त्यसो भएको कारणले राष्ट्रियताको पक्षमा एकताबद्ध भएर हामी जुन ढङ्गले आज उभिएका छौँ नेपाली जनताले गर्व गर्न लायक आज यो संसद जसरी देखा परेको छ यो खालको परिस्थिति यो खालको अवस्था सधैँभरि कायम हुन सक्यौँ भने यो मुलुकलाई एउटा माननीय श्री नरबहादुर धामी ए... सम्माननीय सभामुख महोदय यो हाम्रो निशाना साप सम्बन्धी हाम्रो यो संविधान दोस्रो संशोधनमाथि हामी सैद्धान्तिक छलफल गरिरहेका छौँ जब जब देश सङ्कटमा हुन्छ वा अर्को देशसँग कुनै विवाद हुन्छ नेपालका उच्च पदाधिकारी समेत आफ्नो देशको पक्षमा होइन अर्को देशको पक्षमा ओकालत गर्ने गरेको देखिन्छ यस्ता कार्यबाट ती पदाधिकारी विदेशीसँग मिली नेपालको स्वतन्त्रता सर्वभौम सत्ता भौगोलिक अखण्डता विरुद्ध षड्यन्त्र गरेको अभाष हुन्छ सामान्य सभामुख महोदय यस्तो कार्य मुलुकी अपराध संहिता दुई हजार चौहत्तर बमोजिम अपराध हुने भएकोले अब त्यसतर्फ पनि नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय राज्यका उच्च पदहरूमा बस्ने व्यक्तिको शरीरमा जब विदेशी राज्यको रगत सलबलाउन थाल्छ अनि था। त्यसले नेपालको राष्ट्रियता खलबलाउन थाल्छ त्यसको ज्वलन्त उदाहरण हो अहिलेको नेपाल भारत बिचको विवादलाई लिन सकिन्छ सभामुख महोदय नेपालको सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने संसदले नेपालको होइन भारतको चिन्ता गरेको देख्दा उडेक लाग्छ संसद यस्तो महत्त्वपूर्ण थलो हो जहाँबाट राज्य सञ्चालनको लागि कानुन बन्छ त्यस्तो ठाउँमा नेपालको होइन विदेशको चिन्ता गर्ने व्यक्तिहरूको बाहुल्य हुन गयो भने कुनै सदस्य संविधानको अनुसूचित चिनको सभाुखान मुटुमा राख्छु मेरो देश मेरो परिवार मेरो समाज मेरो छिमेकी भन्दा महत्त्वपूर्ण मेरो भूगोल हो मेरो राष्ट्रियता हो मेरो अखण्डता हो त्यस कारणले सामान्य सभामुख महोदय म के राख्न चाहन्छु भनेपछि यदि हाम्रो देशको कानुन बमोजिम यदि हाम्रो मित्र राष्ट्र सुगौली सन्धिलाई मान्दैन भनेपछि हाम्रो देश नेपालले पनि मानिराख्नुपर्ने अवस्था छैन त्यसकारण हाम्रो भूगोलको निम्ति हाम्रो राज्यले पनि त्यो सुगोलिक सन्धिलाई निलम्बन गरी ग्रेटर मुख मुख कभ, हा, हाम्रो ग्रेटर नेपालको नक्सा निकाल्नुपर्ने जरुरी छ सामान्य सभामुख महोदय हामी क कतिसम्म हेपेर दबिएर बस्नुपर्ने अनि हाम्रो सानो देश हो भन्दैमा हामीलाई हेपेर बसेपछि हामी चुप लागेर बस्न सकिन्छ सामान्य हाम्रो निशाना छाप जुन छ महत्त्वपूर्ण छ हाम्रो देशभन्दा हामी बाहिर जान सक्दैनौँ र हाम्रो मुलुक हाम्रो भूमि सँग हामी कुनै पनि मूल्यमा सम्झौता गर्न सक्दैनौँ यो एकदम महत्त्वपूर्ण छ समयमा आएको छ नेपाल सरकार एकदम हिम्मतको साथ यो नक्सा ल्याएकोमा सम्पूर्ण तिन करोड जनताको तर्फबाट म नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद माननीय श्री विजय सुब्बा यसपछि सूर्यप्रसाद महोदय म केमा रोलिङ हुन्छ केमा हुँदैन अलि हलमले सर्वप्रथम म यो संविधान संशोधन विधेयकको पूर्ण पक्षमा छु र समर्थन गर्दछु छिमेकी राष्ट्र भारतबाट जबरजस्त रूपमा कब्जा गरिएको भूमि फिर्ता गर्ने यो अभियानमा यो अभियानको नेतृत्व गर्ने सम्माननीय ने प्रधानमन्त्रीज्यूलाई म सुस्पष्ट दृढताको उहाँको जुन भावना छ त्यसको म खुलेर प्रशंसा गर्छु धेरैले धेरै मान्यज्यूहरूले भन्नुहुन्छ देवत्वकरण नगरौँ कुनै पनि मान्छेको प्रशंसा नगर्ने हो भने हाम्रो नेपालको इतिहासमा रामजनम चौधरी राम जनम तिवारी गजेन्द्र नारायण सिंह गणेशमा सिंह बिपी कोइराला मदन भण्डारी पुष्पलाल यस्ता मान्छेहरूको नाम नेपालको इतिहासमा पढ्न पाउने छैनन् पछिल्लो पुस्ताले त्यस कारण पनि जसले मुलुकको लागि केही काम गरेको छ उसको बारेमा केही न केही त बोल्नै पर्छ मैले यो धर्म राख्नुपर्छ ठानेको छु प्रधानमन्त्रीले प्रधानमन्त्रीको पदको लोभ लाग नगरिकन विगतमा नाकाबन्दीको विरुद्धमा डटेर सामना गर्नुभयो अर्थात् भारतीय विस्तारवादका विरुद्धमा एउटा डट्ने राजनेताको प्रशंसा गर्दा कसैलाई अलिकति अप्ठ्यारो नहोस् कसैलाई इर्च्या पनि नलागोस् भन्ने मेरो भनाइ छ मलाई यो संसदमा केही राष्ट्र विरोधी अभिव्यक्ति दिने मान्यजीहरू हुनुहुन्छ त्यस कारण मलाई अचम्म लाग्छ र केही कुरा गर्न चाहन्छु जसलाई यो देशको नक्सा मन पर्दैन दे त्यही देशको नक्सा भएको लोगो टाँस्न रहर गर्ने छातीमा टास्न रहर गर्ने जसलाई नेपाल मन पर्दैन त्यसले नेपालका ठुल्ठुला पदको म जाग्ने अनि जसलाई राष्ट्रको पक्षमा बोल्ने पार्टीमा बस्नु छ त्यही राष्ट्रको पक्षमा बोल्ने पार्टीको माननीयहरू राष्ट्रको विपक्षमा बोलिरहेको अवस्थामा के हामीले त्यस्तो खराब धारणा राख्ने मान्यज्यूको विरुद्धमा बोल्नु पर्दैन नेपालको संसदमा नेपालको संसदमा नेपाली बोल्नु पर्दैन सांसदहरूको के नैतिकता हुँदैन देशप्रति जिम्मेवारी हुँदैन केही हुँदैन व्यवहार हुँदैन त्यस हामीले यहाँ जे जे कुरा राखिरहेका छौँ मान्यहरूले त्यो विषयान्तर जस्तो लाग्दैन सीमाका बारेमा बोल्दा विषयान्तर हुँदैन प्रधानमन्त्रीको बारेमा बोल्दा विषयान्तर हुँदैन सरकारको बारेमा बोल्दा विषयान्तर हुँदैन त्यसकारण हामीले विषयभित्र बोलेका छौँ त्यस कारण पनि मैले अघि सुरुमै भने यो रुलिङ केमा हुन्छ मलाई थाहा छैन र अन्त्यमा एउटा भारतले अठार सय सोह्रको सुगौली सन्धि मान्दैन भने नेपालले मान्न जरुरी छैन जति बेला भारत जन्मिएको थिएन त्यसबेला ब्रिटिस थियो त्यो ठाउँमा ब्रिटिस र नेपालले सही गरेर गरेको सन्धि भारतले मान्दैन भने हामीले मान्नुपर्ने जरुरी किन हामी भन्छौँ र आजदेखि म भन्छु मेरो देश कसीमाना पूर्वमा टिस्टा पश्चिममा काङ्गडा दक्षिणमा बिहारको अलिगन्ज र माथि